नमस्ते, आँखी जालमा हार्दिक स्वागत। औलो लगायतका रोगहरू नियन्त्रण गर्न हामीले बिखादी दान लिन थालेको झन्डै 50 वर्ष भयो। कृषि उत्पादन बढाउन भनेर विदेशीहरूले दिएको र किनेको बिख नेपाल आउन थालेको पनि झन्डै 50 वर्ष नै भयो। औलोको समस्या कम त भयो, तर अझै पनि औलोले मानिस मरिरहेका छन्। कालाज्वर, इन्सेफलाइटिस लगायतका रोगबाट मानिसहरू मर्ने क्रम वर्षेनी बढ्दैछ। कृषि उत्पादन खासै बढेको छैन। त्यति बेला खाद्यान्न बेच्ने हामी नेपाली अहिले विदेशीले खाद्यान्न नदिए भोकै पर्छौं। त्यसैले हामीले भन्नै पर्छ, हामीले दानमा लिएका र किनेका विषादी हामीलाई त्यति काम लागेनछन्। यी बिखहरूले हामीलाई एउटा जटिल समस्यामा धकेलेका छन्। अहिले हामीका झन्डै 80 मेट्रिक टन अर्थात् 80,000 किलोग्राम म्याद नागेका विषादी थुप्रिएका छन्। यीमध्ये धेरै विषादीहरू अत्यन्त हानिकारक भएकाले संसारका धेरै देशहरूमा प्रतिबन्ध लागेका छन्। कति विषादी त संसारमा बन्न छाडेका छन्। यीमध्ये कतिलाई डढाउनु हुँदैन, कतिलाई जमिनमा छर्न हुँदैन, कतिलाई गाड्न हुँदैन, यिनलाई यतिकै राख्न पनि हुँदैन। प्रस्तुत छ यी विषादीहरूको समस्या सम्बन्धमा खोज पत्रकारिता केन्द्रका लागि अनुसन्धानमूलक लेख तयार गर्ने सिलसिलामा प्राप्त जानकारीहरूमा आधारित भएर तयार गरिएको मोहन मैनालीको रिपोर्ट। नेपालगञ्ज बजारको बीच भागमा रहेको यस गोदामभित्र 8 टन धुलो र 2300 लिटर विषादी राखिएका छन्। गोदामका विषादी भस्से गनाउने गोदामसँग जोडिएको कोठामा मान्छे बस्ने गर्छन्। उनीहरू गोदामको हातामा रहेको ट्युबवेलको पानी खान्छन्। केही वर्ष यता नेपालगञ्ज बजार वर्षेनी अशान्त बन्दै आएको छ। यस्तो अशान्त बजारको बीच भागमा रहेको यस गोदाममा कुनै दुर्घटना भयो भने नेपालगञ्ज बजारको अवस्था कल्पना पनि गर्न सकिन्न। नेपालगञ्ज बजारबाट 6-7 किलोमिटर पश्चिमको कपास विकास समितिको यस गोदाममा पनि 34 लाख रुपैयाँ मूल्यका 10,000 लिटर यस्तै विषादी छन्। काठमाडौँको खुमलटार स्थित नेपाल कृषि अनुसन्धान परिषदको गोदाममा 2 ट्रक जति काम नलाग्ने विषादी छन्। यी विषादीहरू कृषि अनुसन्धान र प्रयोगका लागि विदेशीहरूले दान स्वरूप दिएका थिए। सोही परिषदको अर्को गोदाममा 12 सिलिन्डर मिथाइल ब्रोमाइड नामक अत्यन्त घातक विषादी छ। यसले प्रयोग गरिएको ठाउँ मात्र होइन, ओजन तहलाई समेत हानि पुर्याउँछ भनेर अहिले यसको प्रयोगमा रोक लगाउन विश्वव्यापी अभियान चलेको छ। कुनै बेला रेलवे स्टेसनले प्रयोग गरेको बारा जिल्लाको अमलेखगञ्जको यो गोदाम सबैभन्दा बढी विषादी भएको नेपालको गोदाम हो। यहाँ झोल र धुलो गरेर 50 मेट्रिक टन भन्दा बढी विषादी राखिएका छन्। यस गोदाममा ड्रममा राखिएका झोल विषादीले ड्रम छेडेर बाहिर निस्कने सम्भावना छ। एसियाली विकास बैंकको अध्ययन टोलीले यस्ता विषादीलाई 6 महिनाभित्र पुनः प्याकिङ गर्नु एकदमै आवश्यक ठहराएको छ। झोल विषादीहरू पेट्रोल जस्तै सजिलैसँग बल्ने पदार्थसँग मिसाइएका हुन्छन्। अमलेखगञ्जमा राखिएका केही विषादीहरू सजिलैसँग आगोले टिप्ने खालका छन्। अमलेखगञ्ज बाहेक कृषि सामग्री संस्थानका पूर्वदेखि पश्चिमसम्म छरिएर रहेका गोदामहरूमा झन्डै 25 टन विषादी खतरा बोकेर बसिरहेका छन्। नेपालले सन् 1951 मा आफूलाई विश्वका सामु खोलेपछि स्वास्थ्य र कृषिका क्षेत्रमा दानका स्वरूप विदेशीहरूबाट विषादी भित्रिन थाल्यो। नेपालको उर्वर फाँट तराईमा औलो नियन्त्रण गर्न र कृषि उत्पादन बढाउन विषादीलाई एकमात्र विकल्प ठानेर प्रयोग गरियो। नेपालका बाटो र बजार सुविधा पुगेका धेरै ठाउँमा तरकारी खेतीमा विषादीको बढी प्रयोग भइरहेको छ। पूर्वी नेपालमा गरिने चिया खेती बढी विषादी प्रयोग गर्ने अर्को व्यवसाय हो। पश्चिम नेपालको झन्डै 3000 हेक्टर जमिनमा गरिने कपास खेतीमा पनि अहिले आएर मात्र विषादीको प्रयोग घटाउने उपाय अपनाउन थालिएको छ। यसअघि विषादीको अत्यधिक प्रयोग गर्ने गरिन्थ्यो। विषादीको प्रयोगलाई सरकारी स्तरबाट प्रोत्साहन गरियो।
त्यति मात्र होइन, चाहिने भन्दा बढी विषादी खरिद गर्ने र गोदाममा हुँदाहुँदै थप विषादी खरिद गर्ने काम पनि भए। यिनै कारणले अहिले विषादीको यो समस्या उत्पन्न भएको हो। यी विषादीहरू 25-30 वर्ष पुराना हुन्। यी विषादी प्रयोग गर्ने अवधि धेरै पहिले समाप्त भएकाले यिनीहरू कुनै काममा आउँदैनन्। अम्लेखगञ्जलाई छाडेर अरू सबै गोदामका विषादीहरूका बट्टा र भाँडा खिया परेका छन्, बिर्को खुलेका छन्, विषादी भुइँभरि पोखिएको छ। यतिकै राख्दाखेरि अब यो चाहिँ के हुन्छ भने अब त्यसको लिकेजेस हुने, विभिन्न किसिमबाट लिकेजेस हुने खालको सम्भावनाहरू रहि पनि रहन्छ। एक त्यो कुरा पनि भयो। अर्को कुरा चाहिँ यसले इकोनोमिकली पनि चाहिँ तपाईँको अब स्टोरहरू चाहिँ अकुपाई गरिदिन्छ, त्यो पनि भयो। त्यसले गर्दाखेरि चाहिँ रिस्की चाहिँ हो यो यतिकै रहँदाखेरि। एग्रिकल्चर प्रयोजनको लागि चाहिँ यदि युजफुल नभए तापनि वातावरणको हिसाबले पनि यो रिस्की हुने भएको हुनाले यसलाई चाहिँ डिस्पोज नै गर्नुपर्ने हुन्छ। एक दोस्रो कुरो, श्रीपाद सरकारले कस्तो किसिमको स्टोर गरेका छ भन्ने कुरो पनि अम्लेखगञ्जको सायद एडिबीका रिपोर्ट र पहिलाका सबै रिपोर्टरले पनि स्टोरिङको स्ट्याटस के छ र मान्छेहरूको इभन गेटकिपर त स्टोरमा नबसेर पुलिसको उसमा आएर सुत्छ भन्ने कुराहरू आफैले अङ्गीकार गरेका कुरा हुँदाखेरि किन सुत्छ अरे भन्दाखेरि गनाउँछ हैन। भने मतलब पेस्टिसाइड त्यो फर्मुलेटेड झोलको लिक्विड रूपमा होस् या ग्रेनुल रूपमा होस् या डस्ट रूपमा होस् भने अलिकति भोलेटाइल हुन्छ र हावामा त्यसको कन्टामिनेसन रहन सक्छ र स्टोरेज चाहिँ मा बढ्ता सेक्युरिटी दिनुपर्छ भन्ने मान्यता हो। अब सेक्युरिटी दिन सकिन्छ सकिँदैन भन्नुहुन्छ भने किन नसकिने, सकिन्छ, तर उपयुक्त सेक्युरिटीको चाहिँ व्यवस्था हुनु, कन्टेनरको व्यवस्था हुनु पर्यो। त्यो सायद कन्टेनरको व्यवस्था त्यति राम्रोसँग भयो जस्तो चाहिँ देखिँदैन। र नेपाल जस्तो देशमा जहाँ स्टोरमा गइसकेपछि त्यसको म्यानेजमेन्टलाई हेर्ने चलन छैन र स्टोर तपाईँ जानुभयो भने चराचुरुङ्गीले गुड बनाएको पनि देख्नुभयो होला होइन। पेस्टिसाइड जस्तो ठाउँमा चराचुरुङ्गीले गुड बनाउनु दिने होइन, कुकुर सुत्न दिने, माकुराको जालो हुने, डस्ट हुने र त्यही वाटर सिपेज गर्ने, छानो चुहिने जस्ता जुन प्रक्रिया छन् यसले त अवश्य पनि के देखाउँछ भने भोलि बिहान भोलिटाइल मेटेरियलहरू पानीबाट जान सक्छ, हावाबाट जान सक्छ। आगो लागेको खण्डमा इट्स भेरी डेन्जरस। सन् 1984 को डिसेम्बर महिनामा भारतको भोपालमा युनियन कार्बाइड नामक विषादी कारखानाबाट विषालु ग्यास चुहिँदा कम्तीमा पनि 7,000 मानिसको ज्यान गएको थियो। 3.5 लाख मानिसहरू घाइते भएका थिए। त्यस दुर्घटनाले गर्दा अहिलेसम्म पनि त्यहाँका मानिस तथा पशुपक्षीले रोगी जीवन बिताउनु परेको छ। यसअघि नेपालमा रहेका 114 टन विषादी 2-3 वर्ष लगाएर धुल्याइएको थियो। केही विषादी खेतीमा प्रयोग गरिएको थियो, केही विषादीलाई नयाँ विषादी बनाउन प्रयोग गरिएको थियो, केही विषादी चाहिँ जङ्गलमा छर्किएर र गाडेर धुल्याइएको थियो। स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतले आवाज उठाएका कारण हेटौँडा सिमेन्ट कारखानामा विषादी जलाउने योजना असफल भएको थियो। हालै सरकारले विषादी धुलाउन एसियाली विकास बैंकद्वारा तयार पारिएको योजनालाई स्वीकृति दिएको छ। यस योजना अनुसार नोभेम्बर 1997 देखि फेब्रुअरी 1998 सम्म योजना कार्यान्वयन समिति गठन गर्ने, विषादी धुल्याउने कामको तयारीका लागि आवश्यक सुरक्षा सामग्री खरिद गर्ने र यस काममा संलग्न हुने मानिसहरूलाई तालिम दिने काम गरिनेछ। जनवरी 1998 देखि सन् 2000 अक्टोबरसम्ममा विषादी गोदाम निरीक्षण, विषादी रिप्याकिङ र सफाई गर्ने, वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने, सम्भाव्यता अध्ययन गर्ने, विषादी धुल्याउने र विषादी धुलाइसकेपछि त्यसको प्रभाव हेर्ने काम गरिनेछ। पेस्टिसाइड डिस्पोजल कमिटीको चाहिँ प्रस्ताव गरेको छ। त्यो प्रस्ताव गरेको पनि खास गरी यो एउटा इम्प्लिमेन्टेसन अफ पेस्टिसाइड डिस्पोजल प्लान भन्ने गभर्मेन्टले चाहिँ स्वीकृत गरेको छ। त्यो स्वीकृत गरेको छ। त्यो आधारमा त्यो चाहिँ कमिटी गठन गराएर अनि त्यसपछि चाहिँ कमिटीले डिस्पोजलका चाहिँ जुन चाहिँ नर्म्सहरू चाहिँ छ त्यो नर्म्सहरूलाई चाहिँ एउटा ट्रान्सपरेन्ट रूपमा चाहिँ राखेर गरिदिने भनेर त्यो एउटा इम्प्लिमेन्टेसन कमिटी प्लान चाहिँ बन्यो, कमिटी चाहिँ प्रस्तावित चाहिँ गरिदिएको छ। विषादी नष्ट गर्ने एउटै तरिका सबै विषादीका लागि प्रयोग गर्न सकिँदैन। कुनै विषादी गाड्नु हुँदैन, कुनै विषादी जमिनमा छर्दा खतरा हुन्छ र कुनै विषादी डढाउनु हुँदैन। धनी देशहरूमा
गरौँ धातु नमिसिएका विषादीहरू जलाएर नष्ट गर्ने गरिएको छ। तर गरिब देशहरूमा विषादी जलाउने प्रविधि छैन। त्यसैले गरिब देशहरूले विषादी जलाउने प्रविधि भएका देशमा पठाएर जलाउने गरी आएका छन्। तर यसो गर्दा 1 टन विषादी धुलाउन 3 देखि 4,000 अमेरिकी डलर खर्च लाग्छ। फेरि यस्ता घातक विषादी एक ठाउँबाट अर्को ठाउँमा लैजाने काम खतरनाक पनि हो। त्यसैले गरिब मुलुकका विषादी सिमेन्ट फ्याक्ट्रीका भट्टीमा जलाउन थालिएको छ। यस्ता भट्टीमा 1400 डिग्री सेन्टिग्रेडसम्मको तापक्रममा जलाउँदा विषादी खरानी भएर जान सक्छ। नेपालमा यस कामका लागि हेटौँडा र उदयपुर सिमेन्ट कारखाना उपयुक्त हुन्छन् कि भनिएको छ। सबै खाले विषादी जलाएर नष्ट गर्न सकिन्न। जलाएर नष्ट गर्न नसकिने विषादीलाई जमिनमा छरेर र जमिनमुनि गाडेर पनि नष्ट गर्ने चलन छ। यस कामका लागि कपास विकास समितिको अनुसन्धान फर्म, बिजुलीको हाइटेन्सन लाइन मुनिको जमिन र चुरे पहाडलाई सम्भावित ठाउँका रूपमा हेरिएको छ। जैविक ढङ्गले नष्ट हुन दिएर पनि विषादी धुलाउन सकिन्छ। तर यसो गर्न बढी समय लाग्नुका साथै अत्यन्त कुशल व्यवस्थापन पनि चाहिन्छ। अमलेखगञ्जको गोदाममा रहेका 7.5 टन मर्करी मिसाइएका विषादी धुल्याउने एउटै मात्र सुरक्षित तरिका त्यसलाई पुनः प्रयोग गर्ने सुविधा भएका युरोपीय अथवा अमेरिकी देशमा पठाउनु हो। यी माथिका जुनसुकै तरिका र जतिसुकै सावधानी अपनाए पनि विषादी धुल्याउने कामबाट वातावरणमा असर पर्छ। त्यसमाथि विषादी धुल्याउने काममा यसअघि लापरवाही गरेका उदाहरणहरू पनि हामी कहाँ छन्। अमलेखगञ्जको जङ्गलमा छर्न सकिने सीमाभन्दा 10 गुणा बढी विषादी छरिएको थियो। छर्न नहुने विषादी पनि छरिएको थियो। त्यसैले विषादी धुल्याउने कामले सबैलाई चिन्तित बनाएको छ। 1993 सर्टेन एमाउन्ट अफ पेस्टिसाइड चाहिँ डिस्पोजल भयो, ल्यान्डमाथि भयो। कति इन्सिनेट गरियो, कति रिफर्मुलेसन गरियो, कति रिग्रेन्युल गरियो। अब जुन ल्यान्डमाथि हाल्यौँ अथवा इन्सिनेट गर्यौँ त्यसको मोनिटरिङ भयो त? यदि त्यो मोनिटरिङ हुन सकेको भएदेखि सायद अहिले गर्ने इआइएलाई एउटा थप योगदान पुग्थ्यो होला। हामीले ल्यान्डमा यो साल यसो गरेर फाल्दाखेरिमा यस्ता यस्ता नकारात्मक प्रभाव परे। यी नकारात्मक प्रभावहरूलाई हामीले आकलन गरेका भन्दा ठिक थियो कि थिएनन् एउटा जाँच्ने कसी हुन्थ्यो भने, यदि खराब थियो भने हामीले थप के गर्नु पर्थ्यो त भन्ने कुरो एउटा नलेज पनि हामीलाई दिन्थ्यो। अब गरिने विषादी धुल्याउने काममा सरकारी निकाय बाहेक स्थानीय बासिन्दा र स्वतन्त्र निकायलाई पनि संलग्न गराउने भनिएको छ। तर स्वतन्त्र निकायले निरीक्षण गर्न पाए पनि र त्यस्ता निकायले कुरा उठाए पनि उनीहरूका जायज कुरा सुन्ने र त्यस बमोजिम काम गर्ने चलन हामी कहाँ बसिसकेको छैन। चौथो अङ्गका रूपमा चिनिने पत्रकारहरूले यही विषादी धुल्याउन यस अघि दिएको दबाब कसैले सुनेका थिएनन् अथवा सुनेर पनि तिनको कार्यान्वयन भएको थिएन। करिब 2 वर्ष अगाडिको आँखीझ्याल कार्यक्रममा जनसङ्ख्या तथा वातावरण मन्त्रालयका अधिकारीले हामीलाई यसो भन्नुभएको थियो। यो विषादी त्यहाँ थन्केको त धेरै समय देखिरहेछ। अब हाम्रो यो मन्त्रालय चाहिँ भर्खरै गठन भएको हुनाले हामीले चाहिँ भनौँ न संस्थागत हिसाबले चासो देखाउनु पर्ने बेला अहिले आएको छ। र अहिले चाहिँ हामीलाई अब जानकारी आएको हुनाले यसलाई चाहिँ यो ह्याजर्डस वेस्टमा गनिन्छ यो। र यसले चाहिँ वायु तपाईँको जमिनको प्रदूषण अनि पानीको प्रदूषण सबै भए हुनाले चाहिँ यो ह्याजर्ड क्रिएट गर्ने भएको हुनाले हामीले चाहिँ सिरियसली लिएका छौँ। यसलाई सिरियसली लिएका छौँ। अब यो डिस्पोजल गर्नु त्यति सजिलो पनि छैन, जहाँ पाए वहाँ डिस्पोजल गर्नु पनि पाइँदैन। त्यस कारणले यसलाई अहिले कुन तरिकाले डिस्पोज भइरहेछ त्यो चाहिँ भनौँ कृषि सामग्री संस्थान अथवा श्रीमान सरकारको अन्य निकायहरू कृषि मन्त्रालयहरूलाई पनि उहाँहरूलाई पनि चित्त बुझिरहेको छैन। त्यस कारणले यसलाई चाहिँ नेपाल बाहिरै लगेर निष्कासन गर्नुपर्ने देखिएको छ र यसको लागि डोनर्सहरूले इन्ट्रेस्ट देखाएका पनि छन्। फिनल्यान्डले नेपाललाई यी विषादी धुल्याउन सहयोग गर्ने विषयमा कुराकानी सुरु भएको 2.5 वर्ष बित्यो। त्यो कुराकानी अझै टुङ्गो लागेको छैन।
एसियाली विकास बैंकले नेपाललाई दोस्रो कृषि कार्यक्रमका लागि ऋण दिनुभन्दा अघि यी विषादी नष्ट गर्ने योजना बनाउनु पर्ने शर्त राखेकाले नै यो योजना तयार भएको हो। त्यो ऋण पाउन आवश्यक शर्त पूरा गर्न अनुमोदन गरिएको विषादी धुल्याउने योजना कार्यान्वयन चरणमा अर्थात् ऋण पाइसकेपछि पनि सरकार संवेदनशील हुन्छ भन्ने आश गर्न सकिएला त? एडीबीको अहिलेको जुन चाहिँ यो सेकेन्ड एग्रिकल्चर लोन जुन चाहिँ छ त्यो उसमा एउटा चाहिँ शर्त त्यो पनि थियो, यो गरिदिनु पर्ने, त्यसको प्रोग्रामभित्र भनौँ न, शर्त भन्दा पनि अब त्यो पनि गर्नुपर्छ भन्ने एउटा प्रोग्रामै भित्र चाहिँ परेको हुनाले र त्यही आधारमा नै अब हाम्रो पेस्टिसाइड डिस्पोजल प्लान पनि गभर्मेन्टले स्वीकृत गरे हुनाले चाहिँ अब यहाँ त कुरा के छ भने त्यसलाई इम्प्लिमेन्टेसनकै क्रममा लागिसकेको छ, हुँदैन कि भन्ने चिन्ता लिनुपर्ने त्यो चाहिँ अवस्था चाहिँ त अब कसरी भन्ने र अहिले त त्यस्तो चाहिँ स्थिति छ जस्तो मलाई चाहिँ लाग्दैन। यी विषादीहरूको समस्या हाम्रा अज्ञानता, असावधानी र आर्थिक अनुशासनहीनताले गर्दा उत्पन्न भएको हो भनेर सबैले स्वीकार गरे पनि भविष्यमा यस्ता समस्या आउन नदिन चाल्नुपर्ने प्रयास नै सन्तोषजनक रूपमा गरिएका छैनन्। 2048 सालमा बनेको जीवनाशक विषादी ऐन अझै पनि व्यवहारमा कार्यान्वयन भएको छैन। चाहिने भन्दा धेरै बढी विषादी किन्ने, गोदाममा भएका विषादी प्रयोग गर्नुका सट्टा थप विषादी किन्ने र गोदाममा थन्क्याउने क्रम अहिले पनि जारी नै छ। विषादी घटाउन तत्काल अपनाउनु पर्ने प्रविधि र तरिकाहरूको प्रयोग प्रभावकारी रूपमा हुन बाँकी नै छ। यसपटक हामीसँग भएका विषादीलाई वातावरणमा कम खतरा पुग्ने तरिका अपनाएर नष्ट गर्न र भविष्यमा यस्तो समस्या आउन नदिन हामीले आफ्ना तर्फबाट निगरानी राख्न सक्यौं भने मात्र हामी यो समस्याबाट मुक्ति पाउन सक्छौं, नत्र पटक पटक यस्ता समस्या भोग्नु पर्ने हुन्छ। अस्पतालमा बिरामीको परीक्षण र उपचार गर्ने क्रममा निस्कने फोहोर मैला अरू सामान्य फोहोर मैला भन्दा बढी घातक हुन्छन्, तर हामी कहाँ यस्ता फोहोर मैला राम्ररी तह लगाउने चलन नै छैन। यस्ता फोहोर मैलाबाट पर्न सक्ने असरका बारेमा विनय रावलको रिपोर्ट। मुलुकको लाखौं मानिसहरू ओखती उपचार गराउनको लागि पनि राजधानी सहर काठमाडौँ पस्नै पर्ने बाध्यता छ। थुप्रै अस्पताल, निजी क्लिनिकहरू र नर्सिङ होमहरू चिकित्सा सेवा र व्यापारको लागि काठमाडौँमा कार्यरत छन्। उपत्यकाभित्रको फोहोर मैलाको डुङ्गुरसँगै यस्ता अस्पताल, निजी क्लिनिक र नर्सिङ होमहरूले फ्यालेको अस्पतालको फोहोरहरू जस्तै घाउ, चोटपटकका पिप, रगत पुछिएका रुवा, कपास, पट्टी, सुई दिने सियो सहितका सिरिन्ज र एम्पल, ओखतीका सिसी र बट्टा मिसिएका सजिलै पाइन्छन्। यस्तो शरीर रोग र चिकित्सासँग सम्बन्धित खास किसिमको फोहोर छुट्टै ढङ्गबाट सुरक्षित विसर्जन गरिनु पर्नेमा त्यसो गर्न सकिएको छैन। रोगका जीवाणु, कीटाणुका लागि माध्यम हुन सक्ने र हुने यस्ता घातक वस्तुलाई जो कोही प्रत्यक्ष अप्रत्यक्ष रूपमा असुरक्षित ढङ्गले स्पर्श गरिरहेको र त्यसैको दुर्गन्धसँगै दिनरात बिताइरहेको राजधानीवासीले यसबारे सोच्नै सकेका छैनन् भने पनि हुन्छ। छाडा कुकुर, छुचुन्द्रो, काग, चिल र प्लास्टिक, कुडा कर्कट बटुल्नेहरू मात्र होइन, अन्जान केटाकेटीहरू पनि यसको प्रत्यक्ष सम्पर्कमा आउने गर्छन्। यस्तो वस्तुको व्यवस्थापन चिकित्सकहरू कसरी गर्छन् त? साबेलले जमिन खनी म इन्जेक्सनका सिरिन्ज र सुईहरूलाई गाड्छु, तर तिनीहरू माटोमा नसर्ने भएकाले हामीलाई समस्या छ। हामीलाई यस्तो वस्तु विसर्जन गर्न एक जोडा जति इन्सिनरेटर र कटन तथा गज विसर्जन गर्न केही डिस्पोजल युनिट चाहिन्छन्। यी दन्त चिकित्सा विशेषज्ञ यस्तो वस्तु विसर्जन गर्न सही उपायको अभावले गर्दा आफ्नो चौरमा गाड्छन्, तर यो कहाँसम्म सही हो? ठुलै प्रश्न छ। अर्को विकल्प पनि त छैन। केही अस्पतालहरूमा इन्सिनरेटरहरू त छन्, तर धेरैजसो चालु अवस्थामा छैनन्। फाल्नुपर्ने वस्तु जस्तै रगत, सिरिन्ज, ब्यान्डेजहरूमा कीटाणु, जीवाणु हुन सक्छन्। त्यस्ता फोहोर पनि सजिलै भेटिन्छन्। यसरी हेर्दा के अस्पतालहरूबाट फ्याँकिने यस्ता वस्तुहरूले उपचारको साटो रोगहरू पो फैलाइरहेका छन् कि? स्वास्थ्य उपचार केन्द्रहरूले यस्ता चिकित्साजन्य फोहोर वस्तु पैदा गर्छन्। नेपालमा यसको व्यवस्थापन नगरपालिकाको फोहोरसँगै मिसाई अरू साधारण फोहोरलाई जस्तै व्यवहार गरिन्छ।
फोहोरको व्यवस्थापन गर्ने जो कोही जस्तै स्वास्थ्य चिकित्सा कर्मीहरू, यातायातका कामदारहरू, फोहोर मैला व्यवस्थापन गर्ने कामदारहरू यसको सम्पर्कमा आउँछन् र यसले गर्दा ठुला रोगहरू जस्तै श्वास प्रश्वास, हेपाटाइटिस, कमलपित्त आदि रोग उनीहरूलाई लाग्न र फैलन सक्छ। केही अस्पतालहरूमा त अस्पतालजन्य फोहोर झ्याल बाहिरको खाली जग्गामा वर्षौँदेखि फ्यालिँदै आएको सजिलै देख्न सकिन्छ। नदी किनार खुल्ला कन्टेनर र यत्रतत्र फ्याँकिएका यस्ता वस्तुले जमिन मुनिबाट झिकिएका र नदी खोलाका पानीलाई समेत प्रदूषित गर्न छोडेको छैन। नेपालको लागि यस्ता वस्तुलाई पहिलो चरणमा नै सही ढङ्गले सड्ने वस्तु र चिकित्साजन्य घातक, तीखा, धारिला तथा नसड्ने वस्तु गरी दुई भागमा छुट्याएर इन्सिनरेटरको सहयोग लिए व्यवस्थापन गर्नु राम्रो हुन्छ। फोहोर मैला व्यवस्थापन भनेर सरकारी, गैर सरकारी र निजी क्षेत्रले समेत प्रशस्त रुपियाँ विदेशी सहायताबाट सिद्ध्याइसकेको यस स्थितिमा समस्या भने टड्काएर देखिन्छ। नबिर्सौँ, यस्तो चिकित्साजन्य फोहोरी वस्तुले यस्तो फोहोर टिपी जीविकोपार्जन गर्नेहरूलाई मात्र होइन, हामी सबैलाई प्रतिकूल असर पारिरहेछ। हामीहरूले बेला बेलामा वातावरण र विकासका सम्बन्धमा लेखिएका पुस्तक तथा प्रतिवेदनहरूका बारेमा पनि चर्चा गर्दै आएका छौँ। यसै क्रममा संसारको सबैभन्दा प्रसिद्ध उन सातोस निकाल्न संसारबाटै लोप हुन लागेको जनावर चिरुको चोरी शिकार र सातोसको तस्करीमा नेपाल र भारतको सहभागिता आदि विषयमा हालै प्रकाशित प्रतिवेदनका बारेमा छोटो चर्चा। नेपालले विश्वसामु गर्व गर्ने थोरै विषय मध्ये एउटा हो वन्यजन्तुको संरक्षण। वन्यजन्तुको संरक्षणका लागि राष्ट्रिय निकुञ्ज र आरक्ष स्थापना गर्न र त्यहाँ दुर्लभ र सङ्कटमा परेका वन्यजन्तुको सङ्ख्या बढाउन नेपालले सफलता पाएको छ। तर नेपाल वन्यजन्तुका छाला, हड्डी र भुवा लगायतका वस्तुहरूको अवैध व्यापारमा संलग्न मान्छेहरूको लागि सुरक्षित ठाउँका रूपमा बदनाम पनि छ। नयाँ दिल्ली स्थित वाइल्ड लाइफ प्रोटेक्सन सोसाइटी अफ इन्डियाले हालै फेसन फर एक्सटिङ्सन नामक प्रतिवेदन प्रकाशित गरेको छ। सो प्रतिवेदनमा सबैभन्दा राम्रो उनका रूपमा चिनिने सातोसको अवैध कारोबारमा नियन्त्रण गर्न ध्यान नदिएको भनी अन्य देशका साथै नेपालको आलोचना गरिएको छ। यस उनका लागि चिरु नामक सानो जनावरको शिकार गर्ने गरिन्छ। नेपालमा फाटफुट रूपमा पाइने यो जनावर तिब्बत र चीनका अरू दुई प्रान्तमा बाहेक अन्यत्र कतै पनि पाइँदैन। सातोसका लागि चिरु मार्ने क्रम नरोकिने हो भने यो जनावर चाँडै नै संसारबाट लोप हुने आशंका गरिएको छ। उक्त प्रतिवेदनका अनुसार चीनमा चिरु मारेर निकालिएको सातोस मध्य र पश्चिम नेपाल हुँदै भारत जान्छ र भारतमा तयार भएका सलहरू नेपाल ल्याएर विदेशीहरूलाई बेचिन्छ। लामो समयदेखि चिरुको अध्ययन गरिरहेका अमेरिकी विद्वानसँगको कुराकानी, यसअघि प्रकाशित भएका र नभएका तथ्य र तथ्याङ्क र स्थलगत अध्ययनका क्रममा प्राप्त जानकारीका आधारमा तयार गरिएको यस प्रतिवेदनमा भनिएको छ, काठमाडौँ सातोस लगायत वन्यजन्तुको अङ्गहरूको अवैध व्यापारका लागि यस क्षेत्रकै सबैभन्दा ठुलो भूमिगत बजारका रूपमा चिनिएको छ। नेपालको ऐनले सातोसको व्यापारलाई अवैध ठहराएको छ। नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु यस क्षेत्रका अन्य देशका तुलनामा निकै कडा मानिएको छ भन्दै रिपोर्टमा भनिएको छ। ठुला व्यापारीहरूलाई प्रभावशाली मानिसहरूको संरक्षण छ। साना व्यापारीहरू कानुनको उल्लङ्घन गर्न दिएको छुटको फाइदा उठाइरहेका छन्। नेपाल र नेपालीहरू यस कारोबारमा संलग्न भएका प्रशस्त प्रमाणहरू पेश गर्दै प्रतिवेदनमा भनिएको छ। तर नेपालमा एकपटक मात्र सातोस बरामद गरिएको छ। 40 वर्षभन्दा बढी समयसम्म स्थलगत अनुसन्धान गरेका ख्यातिप्राप्त अमेरिकी जीव वैज्ञानिक डाक्टर जर्ज स्क्यालरले सो प्रतिवेदनको भूमिकामा नेपालले सातोसको तस्करीमा रोक लगाउन माग गरेका छन्। वन्यजन्तुको अवैध कारोबारमा रोक लगाउने महासन्धि साइटिसको कार्यान्वयनका लागि जिम्मेवार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वन विभाग र प्रहरीका साथै वन्यजन्तुको संरक्षणमा चासो राख्ने सबैले यो रिपोर्ट एकपटक पढ्नै पर्छ। आजभोलि गाउँघरतिर मानिसहरू गाउँलेहरूकै संस्था बनाएर गाउँमै उपलब्ध स्रोत र साधनहरूको उपयोग गरेर विभिन्न काम गर्न थालेका छन्। तर यस्ता मानिसहरूका समस्या आफ्नै खालका छन्।
गोर्खाको ग्याल्चोका भानु अर्यालको विचार। भानु अर्याल बितेका केही वर्षदेखि स्थानीय बासिन्दाहरूको सङ्गठन बनाउने र गाउँलेकै प्रयासबाट पुरा गर्न सकिने गाउँका आवश्यकता पुरा गर्न लागि परेका मानिस हुन्। यस काममा आएका अरू अप्ठ्यारा त उनले हल गरेका छन्, तर राजनीतिक वातावरणका कारणले उत्पन्न समस्या हल गर्दा गर्दा उनलाई राजनीतिदेखि नै घृणा लाग्न थालेको छ। केही अब कामको दौरानमा केही हुँदो रहेछ। अब अलिअलि अप्ठ्याराहरू चाहिँ राजनीति वर्गबाट अलिअलि अप्ठ्याराहरू। राजनीति भनेको कुरो के रहेछ भने अच्चकाली फोहोरी खेल र एउटा सामाजिक विकास स्वस्थ विचारले गर्दा पनि राजनीति लान्छाना चाहिँ लागि नै हाल्दो रहेछ। राजनीति भन्ने कुरो अलि अप्ठ्यारो नै कुरो रहेछ, त्यो महसुस भयो। आजको आँखीझ्याल यति नै। 15 दिनपछि सूचनामूलक विभिन्न सामग्री लिएर फेरि भेटौँला। शुभरात्रि।